बाप रे बाप, हाय देखो भालू डॉन तो पूरा बेबी भालू और को बताने लिए रहनु बस हां चीयर बागड़ मतलब कुरा करना बुलाए थे रे घमसा घमसी करना थोड़ी बुलाती हैं हां हे बे का बाते चार से बीस चुएला वे मौका मसाला के बंदे थी श्री ताईले चीयर भागड़ सुन कसब राव तो हमरो मानसी हो आउ हमरो प्रोटेक्शन में सहसला ये कुरत तलाई पहले ही था थियो तो घटा उखाना उठाई दी श्री तलाई ता हाँ बी का मालदार मुर्गा जति तेरो मान्छे हा राम्रो आम्दानी हुने ठाउँ जति तेरो एरिया हा यमरी पनि तै दार्ने अनि हामी चाहिँ के बाबाजीको कन्टेङ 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 हल्लाएर बस्ने चल बडा लन्ठ मान्छे छ श्री त हा अरे त यो सब हाम्रो मिली मतोमा भएको सहमति थियो बिर्सिस के रे गाउ तैले मलाई के ग्वाजा समझेको हाँ आफ्नै एरियामा प्रोटेक्सनको ढेबा पाउँदैन भने कता पनि मान्दिन तेरो सहमति फहमति जा गएर भन्दै तेरो राजालाई यहाँ सुन केशव राउत जुन छ राजाको एकदम नजदिकको बिजनेस पार्टनर हो जुन ढपासीको प्रोजेक्ट छ यो प्रोजेक्टलाई लिएर राजा एकदम सिरियस होइबस्छन् छ बुझेछस् के रे हाँ साला बिल पाक्यो कागलाई हर्ष न बिस्मात होला तेरो राजाको ठाउँ ठाउँमा ठुल्ठुलो मान्छेहरू मलाई बाल मतलब मलाई थाहा छ तिमीहरूले यो प्रोजेक्टबाट कति ढेवा कमाउँदैछ भन्ने कुरा ढेवाको मामिलामा एक कैसी पनि छोड्नेवाला म छैन बुझिस् के हल्ला म पनि साला पट मूर्खे छु हा जब हड्डी फ्याके छैन त साला कुत्ता थोरै भोक्न छोड्छ हा कुकु हले ओइ चम्किन्छ ठोक्छु तलाई साला चुप ए साला सम्झाएर राख तेरो कुकुरलाई बेला बेलामा कोर्राले आन्ने गर निकै कुकुरे पैसा चढे जस्तो छ साला जन्मी नै नपाउँदै तुई रखला पे काका भाते ले पकड ए लिएर आइज त्यसलाई एउटा कुरा आफ्नो दिमागमा सेट गरेर राखिहाल आजदेखि त हाम्रो काममा टाङ अडाउँदैन बुझिस धम्की दिएको तैँले मलाई कस्तो धम्की रे होसियारी गराएछु तँलाई म होसियारी बानर जब धेरै बाटो भइहाल्छ न त पिलासले साला च्यापिएर मर्छ बुझिस साला भाते भौसडी